चीनकै मेगा ब्रान्डको रूपमा रहेको ई-कमर्स कम्पनी अलिबाबाका संस्थापक ज्याक मा यति बेला नेपालमा छन्। चिनिया अर्बपतिका रूपमा कहलाएका ज्याक मा 15 दिने पर्यटक भिसामा मङ्गलबार नेपाल झरेका हुन्। ज्याक माले 3 दिन नेपालमा बिताउने जनाइएको छ। यो अवधिमा उनले नेपालका उच्च स्तरीय व्यक्तिसँग भेटघाट गर्ने कार्यक्रम रहेको बताइएको छ। यद्यपि उनको नेपाल भ्रमणको उद्देश्यबारे एकिन विवरण भने अझैसम्म सार्वजनिक भएको छैन। ज्याक माको नेपालसँगको साइनो भने नयाँ होइन। कोरोना महामारीका बेला ज्याक माले नेपाललाई 3 करोड रुपैयाँ भन्दा बढी स्वास्थ्य सामग्री सहयोग गरेका थिए। त्यति बेला उनले 1,83,84,000 रुपैयाँ बराबरको N95 मास्क र 1,55,10,000 रुपैयाँ बराबरको कोरोना परीक्षण किट प्रदान गरेका थिए। साथै नेपालमा सञ्चालित दराज.com को सेयर किनेर उनले पहिले नै व्यावसायिक सम्बन्ध स्थापित गरिसकेका छन्। चीनको एउटा गरिब परिवारमा जन्मिएर सङ्घर्ष गर्दै सफल व्यवसायी बनेका ज्याक मा धेरैका लागि उत्प्रेरक व्यक्तिका रूपमा समेत चिनिन्छन्। लामो समय सार्वजनिक जीवनबाट हराएका उनको कुल सम्पत्ति 50 अर्ब डलर भन्दा माथि छ। को हुन् त ज्याक मा? सन् 1964 सेप्टेम्बर 10 मा चीनको सिन्जियाङ प्रान्तको हाङझौमा ज्याकको जन्म भएको हो। ज्याक माका आमाबुवा चिनिया नृत्य संस्था पिङटानका कलाकार थिए, जो एक प्रकारको कथापरक परम्परागत नृत्य देखाउने र सिकाउने संस्था हो। ज्याक माको बाल्यकालको नाम युन थियो। यद्यपि एकजना विदेशी पर्यटकले उनको नाम नै परिवर्तन गरेर ज्याक मा बनाइदिए। त्यसको पछाडि पनि कारण छ। ज्याक मा बाल्यकालमा पढाइमा खासै अब्बल थिएनन्। उनको अङ्ग्रेजी निकै कमजोर थियो। यद्यपि उनलाई अङ्ग्रेजी सिक्ने रहर भने औधी थियो। उसो त अङ्ग्रेजी भाषा सिक्नका लागि उनले 12 वर्षकै उमेरमा चीनमा आउने पर्यटकलाई निशुल्क गाइड गर्न थाले। त्यति बेला उनले पर्यटकलाई सहर घुमाउँथे र त्यसको बदलामा आफूलाई अङ्ग्रेजी सिकाइदिन अनुरोध गर्दथे। त्यही क्रममा एकजना पर्यटकले उनलाई ज्याक मा नामले बोलाउन थाले। त्यसपछि उनको नाम ज्याक मा रहन गयो। पर्यटकको सङ्गतले उनको अङ्ग्रेजी पनि राम्रो हुँदै गयो। त्यसपछि अङ्ग्रेजी भाषामा स्नातक गर्ने निधो गरेका ज्याकले हाङजाउको टिचर्स कलेजबाट अध्ययन पुरा गरेका थिए। ज्याकको व्यक्तित्व निहाल्ने हो भने उनी कहिले पनि हार नमान्ने व्यक्तिको रूपमा चिनिन्छन्। केही वर्ष अघि भएको वर्ल्ड इकोनोमिक फोरममा ज्याकले आफ्नो जीवनका केही रहस्यहरू खोलेका थिए। उक्त रहस्यमा ज्याकले हार्वर्ड विश्वविद्यालयमा अध्ययनका लागि 10 पटक आवेदन दिँदा पनि आफूले भर्ना नपाएको खुलासा गरेका थिए। त्यस्तै चीनमा KFCले प्रवेश गरेसँगै उक्त कम्पनीमा जागिरका लागि 24 जनाले सुरुमा आवेदन दिएका थिए, जसमध्ये 23 जना छनौट हुँदा ज्याक मा छनौट हुन सकेनन्। तर अङ्ग्रेजी भाषामा आफूलाई अब्बल बनाएका ज्याक माले हरेस भने कहिल्यै खाएनन्। सन् 1994 मा इन्टरनेटसँग सम्बन्धित अनलाइन चाइनिज भाषा अनुवाद एजेन्सीको स्थापना गरे, जसले अङ्ग्रेजीबाट चिनिया र चिनियाबाट अङ्ग्रेजी भाषा अनुवाद गर्ने काम गर्दथ्यो। यससँगै उनले हङझौ देयाङ्जी विश्वविद्यालयमा अङ्ग्रेजी भाषा तथा अन्तर्राष्ट्रिय व्यापार विषय समेत अध्यापन गराएका थिए। यही बीचमा ज्याक मा सन् 1995 मा अमेरिका हानिए। अमेरिकामा उनले आफ्नो साथी स्टुवार्ट मार्फत इन्टरनेटको बारेमा थाहा पाए अनि साथीसँग मिलेर सन् 1996 मा उनले अमेरिकामा chinaYellowPages.com नामक वेबसाइट बनाए। त्यसको 3 वर्षपछि सन् 1999 मा ज्याक मा आफ्नै जन्मभूमि होङजाओ फर्किए। त्यसपछि 18 जना साथीसँग मिलेर $60,000 ऋण खोजेर ई-कमर्स वेबसाइट अलिबाबाको सुरुवात गरेका थिए। उनले उक्त ऋण दक्षिण चीनका आफ्ना 80 जना साथीभाइ तथा आफन्तबाट लिएका थिए। ज्याक माले अलिबाबा सुरु गर्नुअघि चाइना इन्टरनेसनल इलेक्ट्रोनिक कमर्स सेन्टर र मिनिस्ट्री अफ फरेन ट्रेड इकोनोमिक कोअपरेसन विभागको नेतृत्व समेत सम्हालिसकेका थिए। त्यही अनुभवको कारक नै मान्नुपर्छ। अलिबाबाले सन् 2001 को जनवरीसम्म आइपुग्दा अमेरिका इन्भेस्टमेन्ट बैंक, गोल्डम्यान सच र जापानिज इन्भेस्टमेन्ट म्यानेजमेन्ट कङ्ग्लोमिरेट सफ्ट बैंकबाट $25 मिलियन पुँजी प्राप्त गर्न सफल भएको थियो। यही बीचमा ज्याक माले अलिबाबालाई विश्वको ई-कमर्स प्लेटफर्मको रूपमा विकास गर्न खोजे। सन् 2003 बाट उनले टोबाको मार्केटप्लेस अलिपे अलिमा जस्ता कम्पनीहरूको स्थापना गरे। फलस्वरूप अलिबाबा अहिले चीनको मात्र नभएर विश्वकै ठुलो ई-कमर्स होल्डिङ कम्पनीको रूपमा स्थापित भएको छ, जोसँग टोबाको मार्केटप्लेस, टिमाल, इटाओ, अलिबाबा क्लाउड कम्प्युटिङ, झुसवान, 1688, अली एक्सप्रेस र अलिपे छन्। निर्धक्क बोल्ने व्यवसायको रूपमा प्रख्यात ज्याक मा आजभोलि खासै कुनै अभिव्यक्ति दिइरहेका छैनन्। सन् 2020 मा चिनिया सरकारले सुरु गरेको प्रविधि क्षेत्रमाथिको नियमनको प्रयासको आलोचना गरेपछि उनी रहस्यमय रूपमा सार्वजनिक जीवनबाट हराएका थिए।
त्योसँगै उनी आफैले स्थापना गरेर अमेरिकी कम्पनी अमेजनको हाराहारीमा पुर्याएको चिनिया एन्ट ग्रुपमा पनि धेरै अधिकार उनले गुमाउनु परेको थियो। उक्त कम्पनीमा ज्याकमाको मात्रै 53.46% स्वामित्व रहेको थियो। सन् 2020 को नोभेम्बरमा एन्ट ग्रुपले $37 अर्ब को आइपिओ समेत निष्कासन गरेको थियो, तर अन्तिम घडीमा चिनिया सरकारले आइपिओ रद्द गरिदियो। आइपिओ रद्द भएसँगै ज्याकमाले आफ्नो सेयर बेचेर 6.2% मात्रै बाँकी राखे। सरकारको यस्तो काम कारबाहीलाई लिएर उनले आलोचनात्मक भाषण गरेपछि उनी र उनका कम्पनीहरूमा राज्यको खोज तलासी बढ्यो। सरकारका अनेकौं जाँचबुझबाट हैरानी भएपछि 2020 को अन्त्यतिर ज्याकमाले चीन छाडे। झन्डै 2 वर्ष चीन छोडेका ज्याक 3 महिना अघि मात्र स्वदेश फर्किएका थिए। यसअघि सन् 2022 को नोभेम्बरतिर ज्याकमा जापानको राजधानी टोकियोमा देखा परेका थिए। ज्याकमाको स्वदेश फिर्तीसँगै चिनिया निजी क्षेत्र र प्रविधि क्षेत्रमा उत्साह बढेको खबरहरू बाहिरिएका छन् भने अलिबाबाको सेयर मूल्य एकैपटक 4% ले बढेको छ। किन आए त ज्याकमा नेपाल भ्रमणमा? झन्डै 3 महिना अघि चीन फर्किएका ज्याकमाको नेपाल भ्रमणलाई निकै चासोका साथ हेरिएको छ। 3 दिन नेपालमा रहने ज्याकमाको औपचारिक कार्यक्रमका बारेमा खासै जानकारी गराइएको छैन। यद्यपि सरकारले आगामी वर्षको बजेट मार्फत प्रविधि क्षेत्रका विदेशी कम्पनीहरूलाई देशभित्र कारोबार गर्न पुँजीको सीमा हटाउने प्रस्ताव गरेकै बेला ज्याकमाको नेपाल भ्रमणलाई निकै रहस्यका साथ हेरिएको छ। साथै नेपालको प्रविधि क्षेत्रका कम्पनीहरूलाई 2 करोड रुपैयाँको पुँजीको सीमा नलाग्ने गरी कानुन संशोधन गर्ने प्रस्ताव बजेटमा समावेश गरिएको छ। यसैमा टेकेर अलिबाबाले नेपालमा कारोबार गर्ने बाटो खोल्न सक्ने अनुमान गरिएको छ। यद्यपि अलिबाबाले नेपालमा सञ्चालनमा रहेको दराज.com को सेयर किनेर आफ्नो उपस्थितिलाई पहिले नै स्थापित गरिसकेको छ। त्यसो त संसारकै ठूलो विद्युतीय भुक्तानी प्रणालीको स्थापनामा सफलता हासिल गरेका ज्याकमाको नेपाल भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ।